जनताले तपाईलाई उपाध्यक्षको रूपमा निर्वाचित गरेर गाउँपालिकामा पठाउनु भएको छ, ती जनताको जनजीविकाका सवालहरू, उनीहरूको जीवनस्तर सुधारका विषयमा र समग्र यो गाउँपालिकाको विकास र समृद्धिका लागि यहाँले चाल्नुभएका कदमहरू चाहिँ के छन् है? धन्यवाद, अत्यन्तै महत्त्वपूर्ण क्वेसन उठाउनु भएको छ। हामीलाई जनताले 5 वर्षको लागि भनेर अत्यन्तै अमूल्य मत दिएर हामीलाई विजय बनाएर पठाउनु भएको छ र हामीले जनताको पक्षमा, जनजीविकाको पक्षमा र आफ्नो गाउँपालिकाको समृद्धिको पक्षमा र त्यहाँको जनतालाई कसरी स्वावलम्बी बनाउन सकिन्छ भनेर हामीले एउटा गाउँपालिकाले एउटा चाहिँ 5 वर्ष रणनीतिक योजना निर्माण गरेको छ। त्यही अनुसार हामीले जनताको समृद्धिको निम्ति अगाडि बढ्ने हामीले कोसिस गरिरहेका छौँ। सिंहदरबार चाहिँ गाउँ गाउँ केन्द्रित भयो भन्ने एउटा अवधारणा आछ केन्द्र सरकार र प्रदेश सरकारले, तपाईँहरूलाई चाहिँ यो काम गर्दै गर्दाखेरि कतिको सहयोग गर्नुभएको छ? वास्तवमा जब 2072 सालको संविधान निर्माण भयो, लामो जनताको त्याग र बलिदानबाट बनेको संविधान, बलिदानबाट प्राप्त संविधान आइसकेपछि जुन जनतामा एउटा आशा पलाएको थियो कि अब जनताको प्रतिनिधिबाट बनेको संविधानबाट अबको हिजो केन्द्रीकृत सिंहदरबार काठमाडौँमा मात्रै थियो, त्यो जनताबाट धेरै टाढा थियो, अब हरेक गाउँपालिकामा हरेक स्थानीय तहमा चाहिँ सिंहदरबार आउने भयो र त्यसबाट हामीले धेरै खालका सेवा सुविधा पाउँछौँ भन्ने जनतामा जुन खालको उत्साह थियो, जुन खालको चाहना थियो, वास्तवमा व्यवहार त्यो हुन सकेका छैन। जब हामीले सिंहदरबार गाउँमा आउँछ भनेर भन्यौँ, तर सिंह त्यहाँ पुगेको र दरबार नपुगेको जनतामा अनुभूति भइरहेछ कि उदाहरणको निम्ति हिजो जिल्ला विकास समिति अन्तर्गत रहेको विभिन्न कार्यालयहरू थियो त्यो सबै गाउँपालिका अर्थात् स्थानीय तहमा जाने भनेर भनिरहेको अवस्थामा त्यो सबै स्थानीय तहमा जानु सकेको छैन। अहिले सजिलोसँग सहकारी त्यसै गरी महिला बालबालिका संस्थाहरू चाहिँ त्यहाँ पुगेको छ, अरू धेरै जुन कार्यालयहरू चाहिँ अझै जिल्लाबाट स्थानीय तहसम्म नपुगेको हुनाले सिंह चाहिँ आयो दरबार आएन कि भन्ने जनतामा त्यो अनुभूति भइरहेछ। त्यसो हुनाले हामीले अहिले भनिरहेका छौँ कि अब गाउँमा स्थानीय तहमा चाहिँ सिंह मात्रै होइन दरबारै पुग्नुपर्छ र जनताले नजिकबाट छुन सक्ने भनेको स्थानीय सरकार हो र उसलाई त्यो अनुभूति हुने गरेर विभिन्न खालका सेवा चाहिँ केन्द्रीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकारले त्यो खालको चाहिँ जुन हाम्रो संविधानले संरचना गरेको 3 तहको संरचना छ र त्यसको अधिकारहरू चाहिँ स्थानीय तहमा प्रत्याभूति हुनुपर्छ भन्ने हाम्रो माग छ। धन्यवाद, थ्याङ्क यू।